अधिकार दिएको छ। एउटा अधिकार पाउनुपर्छ र एउटा कर्तव्य पालना गर्नुपर्छ। अधिकार मागेर मात्र हुँदैन, अधिकार सँगै तपाईँ हामीले कर्तव्य पनि पालना गर्नुपर्छ। त्यही नै मानवता हो। मलाई लाग्छ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म दार्चुला र पूर्वको शङ्खुपा सभामा कार्यक्रम गर्दै हिँडे, तर यहाँको जस्तो आफ्नै बुवामा जस्तो दाजुभाइ दिदी जस्तो नागरिक कहीँ पनि देखिन। हेर्नुहोस् न्यायका लागि भनेर आएका छौँ, 2-4 जना मात्र हुनुहुन्छ न्यायका लागि। यहाँ पार्टीको झन्डा नारा जुलुस ढुङ्गा हानाहान मुडा हानाहान मासु भात भएको भए यहाँ नेपाल प्रहरीका साथीहरूलाई पछाडिबाट खुकुरी हान्न समेत भ्याउने साथीहरू कम हुने थियो। यिनीहरूको गतिविधि नेपाल प्रहरीका साथीहरूले यिनीहरूको हातबाट ढुङ्गा मुडा खानुभएको होला। आज जयसिंह धामीको न्यायको लागि चाहिँ आज विरोध र्याली गर्दैछौँ। हुँदैनन् भन्ने होला। कति साथीहरूले मजा गरेर भन्छन् डराउँछन् त के गर्छन्, सक्दैनन्। साथीहरू होसियार हुनुहोस्। यदि कुनै प्रश्न यदि कुनै ठेकेदारबाट प्रचालित भएका जुनसुकै साथीहरू त्यतिकै घुमा हाम्रो नेपाली भ्रष्टाचार विरुद्धका अभियानका साथीहरूलाई सुन्नु के दङ्गो आँखाले मात्र हेऱ्यौ भने तिम्रो आँखा निकाल्ने क्यापासिटी हामीले बनाइसकेका छौँ। ढुक्काउनुहोस् साथीहरू, नडराउनुहोस्। गलतका विरुद्धमा जहिले पनि आवाज उठाउनुपर्छ। तेरो मेरो होइन, हाम्रो र राम्रोलाई साथ र सहयोग गर्नुहोस्। म सम्पूर्णलाई आग्रह गर्न राख्नु र नेपाल प्रहरीका साथीहरूलाई हाम्रो ट्विन विषयको जयसिंह बेपत्ताको जुन भारतीय एसएसपीले ट्विन काट्दा बेपत्ता पाइएको जुन जयसिंह धामी भाइको न्यायको लागि हामी शान्तिपूर्ण र्याली गर्दैछौँ। नेपाल प्रहरीका साथीहरू हामीलाई साथ र सहयोग गर्नुहोला। तपाईँ राष्ट्र सेवक हो, तपाईँ राष्ट्र सेवकलाई हामी जहिले पनि स्यालुट गर्न चाहन्छौँ। हामी शान्तिपूर्ण तरिकाले जान्छौँ र शान्तिपूर्ण तरिकाले फर्केर यहाँ अन्तिम विसर्जन पूर्ण सभा गर्छौँ। तपाईँहरू हामीलाई साथ र सहयोग गर्नुहोला। कोही पनि साथीहरू दाजुभाइ दिदीबहिनी बुवाआमाहरू हामी न्यायका लागि आएका छौँ र न्याय लाग्नको लागि न्याय माग्नको लागि हामी अराजक भएर काम गर्दैनौँ। हामी शान्तिपूर्ण तरिकाले सरकारको ध्यान आकर्षण गर्नको लागि अगाडि बढ्दैछौँ। म नेपाल प्रहरी राष्ट्र सेवक साथीहरूलाई फेरि पनि स्यालुट गर्न चाहन्छौँ। यो कार्यक्रमलाई सभ्य र भव्य तरिकाले अगाडि बढाइदिन हुन र सुरक्षा व्यवस्था पनि मिलाइदिन हुन अनुरोध गर्दै आफ्ना 2 शब्द यही टुङ्ग्याउँदै र हामी यो विरोध र्याली प्रदर्शन हामी प्रशासनसम्म र प्रशासनबाट पुलघाट अन्तिम विसर्जन गर्नेछौँ। सम्पूर्ण साथीहरू साथमा गइदिनु होला। हस्, धन्यवाद। जय नेपाल। जय नेपाल। आग्रह गर्छु है तपाईँहरूलाई, हामी पुत्रको भूमिमा जन्मेका हौँ है। पुत्र भूमि हो, पुत्र भूमि र देवभूमि हो। कहिले पनि अराजक र असैली तरिकाले र उग्र तरिकाले कुनै पनि दाजुभाइ दिदीबहिनीहरू नबढ्दिनु होला। शान्ति तरिकाले हामी बुद्ध भूमिका नागरिक हौँ है। बुद्ध भूमिका यो ख्याल गर्नुहोस्। गौतम बुद्धको भूमि हो यो, कुहिएको बात कुहिरेको भूमि होइन। त्यही भएर आग्रह गर्न चाहन्छु, भारतीय विस्तारवादका कारणले यो ट्विनमा बेपत्ता भएका नागरिक जयसिंह धामीको न्यायको लागि हामी अगाडि बढ्दैछौँ। साथीहरू अगाडि बढ्दिनु होला। भारतीय विस्तारवाद मुर्दाबाद, जयसिंह धामीलाई न्याय, भारतीय एसएसपीलाई जेलमा ल्याऊ, भारतीय एसएसपीलाई जेलमा ल्याऊ, जयसिंह
हाम्रो देश हाम्रो गौरव मालघाट घटनाको छानबिन छिटो गर सडकलाई प्राथमिकता दे भारतीय विस्तारवाद मुर्दाबाद सीमानामा भारतीय ज्यादती बन्द गर जय सिंह हामीलाई न्याय दे भारतीय यशस्वीलाई जेलमा ल्याऊ हाम्रो देश हाम्रो गौरव प्राणभन्दा प्यारो छ मालघाट घटनाको छानबिन छिटो गर तिनको सडकलाई प्राथमिकता दे भारतीय विस्तारवाद मुर्दाबाद मालघाट घटनाको छानबिन छिटो गर मालघाट विषयको घटनाको छानबिन छिटो गर तिनको सडकलाई प्राथमिकता दे जय सिंह हामीलाई न्याय दे भारतीय यशस्वीलाई जेलमा ल्याऊ भारतीय विस्तारवाद मुर्दाबाद छिटो भन्दा छिटो दे न्याय दे भारतीय विस्तारवाद मुर्दाबाद जय सिंह हामीलाई न्याय दे भारतीय विस्तारवाद मुर्दाबाद सीमामा भारतीय ज्यादती बन्द गर सीमामा भारतीय ज्यादती बन्द गर जय सिंह हामीलाई न्याय देऊ हजुर हजुर आरामले स्पिकर जान्छ टिकटकले जय सिंह हामीलाई न्याय देऊ भारतीय यशस्वीलाई जेलमा ल्याऊ हाम्रो देश हाम्रो गौरव प्राणभन्दा प्यारो छ तिनको सडकलाई प्राथमिकता दे भारतीय विस्तारवाद मुर्दाबाद
भारतीय विस्तारवाद मुर्दाबाद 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 सीमानामा भारतीय ज्यादती बन्द गर जय सिंह हामीलाई न्याय देऊ भारतीय रसिदलाई जेलमा ल्याऊ भारतीय रसिदलाई जेलमा ल्याऊ हाम्रो देश हाम्रो गौरव प्राण भन्दा प्यारो छ सरलाई प्राथमिकता दे भारतीय विस्तारवाद मुर्दाबाद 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 जय श्री हामीलाई न्याय दे भारतीय रसिदलाई जेलमा ले मालघाट घटनाको छानबिन छिटो गर तिनकर सरलाई प्राथमिकता दे भारतीय विस्तारवाद मुर्दाबाद सीमानामा भारतीय ज्यादती बन्द गर जय सिंह हामीलाई न्याय देऊ भारतीय रसिदलाई जेलमा ल्याऊ हाम्रो देश हाम्रो गौरव प्राण भन्दा प्यारो छ मालघाट घटनाको छानबिन छिटो गर तिनकर सरलाई प्राथमिकता दे भारतीय विस्तारवाद मुर्दाबाद मालघाट घटनाको छानबिन छिटो गर जय सिंह हामीलाई न्याय देऊ भारतीय रसिदलाई जेलमा ल्याऊ हाम्रो देश हाम्रो गौरव प्राण भन्दा प्यारो छ तिनकर सरलाई प्राथमिकता दे भारतीय विस्तारवाद मुर्दाबाद सीमानामा भारतीय ज्यादती बन्द गर हाम्रो देश हाम्रो गौरव प्राण भन्दा प्यारो छ मालघाट घटनाको छानबिन छिटो गर तिनकर सरलाई प्राथमिकता दे भारतीय विस्तारवाद मुर्दाबाद सीमानामा भारतीय ज्यादती बन्द गर सीमानामा भारतीय ज्यादती बन्द गर हाम्रो देश हाम्रो गौरव प्राण भन्दा प्यारो छ मालघाट घटनाको छानबिन छिटो गर तिनकर सरलाई प्राथमिकता दे भारतीय विस्तारवाद मुर्दाबाद जय सिंह हामीलाई न्याय दे भारतीय रसिदलाई जेलमा ल्याऊ मालघाट घटनाको छानबिन छिटो गर तिनकर सरलाई प्राथमिकता दे भारतीय विस्तारवाद मुर्दाबाद सीमानामा भारतीय ज्यादती बन्द गर हाम्रो देश हाम्रो गौरव प्राण भन्दा प्यारो छ मालघाट घटनाको छानबिन छिटो गर मालघाट घटनाको छानबिन छिटो गर तिनकर सरलाई प्राथमिकता दे भारतीय विस्तारवाद मुर्दाबाद सीमानामा भारतीय ज्यादती बन्द गर जय सिंह हामीलाई न्याय देऊ
छिटो गर तिनकर सडकलाई प्राथमिकता दे भारतीय विस्तारवाद मुर्दाबाद सीमानामा भारतीय ज्यादती बन्द गर सीमानामा भारतीय ज्यादती बन्द गर जय सिंह हामीलाई न्याय देऊ भारतीय यशस्वीलाई जेलमा ल्याऊ हाम्रो देश हाम्रो गौरव प्राणभन्दा प्यारो छ मालघाट घटनाको छानबिन छिटो गर तिनकर सबलाई प्राथमिकता दे भारतीय विस्तारवाद मुर्दाबाद सीमानामा भारतीय ज्यादती बन्द गर जय सिंह हामीलाई न्याय देऊ भारतीय यशस्वीलाई जेलमा ल्याऊ हाम्रो देश हाम्रो गौरव प्राणभन्दा प्यारो छ मालघाट घटनाको छानबिन छिटो गर मालघाट घटनाको छानबिन छिटो गर मालघाट घटनाको छानबिन छिटो गर तिनको स्वरलाई प्राथमिकता दे तिनको स्वरलाई प्राथमिकता दे भारतीय विस्तारवाद मुर्दाबाद भारतीय विस्तारवाद मुर्दाबाद सीमानामा भारतीय ज्यादती बन्द गर सीमानामा भारतीय ज्यादती बन्द गर जय सिंह हामीलाई न्याय देऊ भारतीय यशस्वीलाई जेलमा ल्याऊ मालघाट घटनाको छानबिन छिटो गर तिनकर स्वरलाई प्राथमिकता देऊ भारतीय विस्तारवाद मुर्दाबाद सीमानामा भारतीय ज्यादती बन्द गर जय सिंह हामीलाई न्याय देऊ भारतीय यशस्वीलाई जेलमा ल्याऊ हाम्रो देश हाम्रो गौरव प्राणभन्दा प्यारो छ मालघाट घटनाको छानबिन छिटो गर तिनकर सबलाई प्राथमिकता दे भारतीय विस्तारवाद मुर्दाबाद सीमानामा भारतीय ज्यादती बन्द गर जय सिंह हामीलाई न्याय देऊ भारतीय यशस्वीलाई जेलमा ल्याऊ हाम्रो देश हाम्रो गौरव प्राणभन्दा प्यारो छ मालघाट घटनाको छानबिन छिटो गर तिनकर स्वरलाई प्राथमिकता दे भारतीय विस्तारवाद मुर्दाबाद भारतीय विस्तारवाद मुर्दाबाद जय सिंह हामीलाई न्याय देऊ भारतीय यशस्वीलाई जेलमा ल्याऊ हाम्रो देश हाम्रो गौरव प्राणभन्दा प्यारो छ मालघाट घटनाको छानबिन छिटो गर तिनकर स्वरलाई प्राथमिकता दे भारतीय विस्तारवाद मुर्दाबाद सीमानामा भारतीय ज्यादती बन्द गर जय सिंह हामीलाई न्याय देऊ भारतीय यशस्वीलाई जेलमा ल्याऊ हाम्रो देश हाम्रो गौरव प्राणभन्दा प्यारो छ मालघाट घटनाको छानबिन छिटो गर तिनकर स्वरलाई प्राथमिकता देऊ भारतीय विस्तारवाद मुर्दाबाद सीमानामा भारतीय ज्यादती बन्द गर जय सिंह हामीलाई न्याय देऊ भारतीय यशस्वीलाई जेलमा ल्याऊ हाम्रो देश हाम्रो गौरव प्राणभन्दा प्यारो छ हाम्रो देश हाम्रो गौरव प्राणभन्दा प्यारो छ हाम्रो देश हाम्रो गौरव प्राणभन्दा प्यारो छ तिनकर स्वरलाई प्राथमिकता दे भारतीय विस्तारवाद मुर्दाबाद सीमानामा भारतीय ज्यादती बन्द गर जय सिंह हामीलाई न्याय देऊ भारतीय यशस्वीलाई जेलमा ल्याऊ हाम्रो देश हाम्रो गौरव प्राणभन्दा प्यारो छ तिनकर स्वरलाई प्राथमिकता देऊ मालघाट घटनाको छानबिन छिटो गर भारतीय विस्तारवाद मुर्दाबाद जय सिंह हामीलाई
छिटो गर तिनकर सहयोगलाई प्राथमिकता देऊ भारतीय विस्तारवाद मुर्दाबाद मालघाट घटनाको छानबिन छिटो गर जय सिंह हामीलाई न्याय देऊ सीमानामा भारतीय ज्यादती बन्द गर सीमानामा भारतीय ज्यादती बन्द गर सीमानामा भारतीय ज्यादती बन्द गर जय सिंह हामीलाई न्याय देऊ मालघाट घटनाको छानबिन छिटो गर तिनकर सहयोगलाई प्राथमिकता देऊ भारतीय विस्तारवाद मुर्दाबाद भारतीय विस्तारवाद मुर्दाबाद जय सिंह हामीलाई न्याय देऊ जय सिंह हामीलाई न्याय देऊ भारतीय एसएसबीलाई जेलमा ल्याऊ हाम्रो देश हाम्रो गौरव तिनकर सहयोगलाई प्राथमिकता दे तिनकर सहयोगलाई प्राथमिकता दे भारतीय विस्तारवाद मुर्दाबाद भारतीय विस्तारवाद मुर्दाबाद हाम्रो देश हाम्रो गौरव प्राणभन्दा प्यारो छ हाम्रो देश हाम्रो गौरव प्राणभन्दा प्यारो छ मालघाट घटनाको छानबिन छिटो गर मालघाट विषयको छानबिन छिटो गर तिनकर सहयोगलाई प्राथमिकता दे भारतीय विस्तारवाद मुर्दाबाद भारतीय विस्तारवाद मुर्दाबाद साथीहरू धैर्य भएर है बुद्ध जन्मेको भूमिमा जन्मेका मान्छे हो अराजक नगरिदिनु होला नेपाल परेका साथीहरूमाथि अराजक शैलीमा प्रस्तुत नभइदिनु होला है म आग्रह गर्न चाहन्छु नेपाल राष्ट्र सेवा प्रणालीमाथि जाइ लाग्ने होइन है धैर्य भएर हामी बुद्ध भूमिमा जन्मेका नागरिक हौ साथीहरू धैर्य भएर बस्नुहोस् है धैर्य भएर जय सिंह हामीलाई न्याय देऊ भारतीय एसएसबीलाई जेलमा ल्याऊ हाम्रो देश हाम्रो गौरव प्राण भन्दा प्यारो छ मालघाट घटनाको छानबिन छिटो गर तिनकर सहयोगलाई प्राथमिकता दे भारतीय विस्तारवाद मुर्दाबाद सीमानामा भारतीय ज्यादती बन्द गर सीमानामा भारतीय ज्यादती बन्द गर जय सिंह हामीलाई न्याय दे जय सिंह हामीलाई न्याय दे भारतीय एसएसबीलाई जेलमा ल्याऊ हाम्रो देश हाम्रो गौरव प्राण भन्दा प्यारो छ मालघाट घटनाको छानबिन छिटो गर मालघाट घटनाको छानबिन छिटो गर तिनकर सहयोगलाई प्राथमिकता दे भारतीय विस्तारवाद मुर्दाबाद भारतीय विस्तारवाद मुर्दाबाद जय सिंह हामीलाई न्याय देऊ भारतीय विस्तारवाद मुर्दाबाद हाम्रो देश हाम्रो गौरव प्राण भन्दा प्यारो छ सीमानामा भारतीय ज्यादती बन्द गर भारतीय विस्तारवाद मुर्दाबाद सीमानामा भारतीय ज्यादती बन्द गर सीमानामा भारतीय ज्यादती बन्द गर तिनकर सहयोगलाई प्राथमिकता दे भारतीय विस्तारवाद मुर्दाबाद सीमाना भारतीय ज्यादती बन्द गर राष्ट्र प्रेमी साथीभाइ दाजुभाइ दिदीबहिनीहरू बुवाआमाहरू तपाईहरूलाई विनम्र अनुरोध छ जसरी दार्चुला जिल्लाको ब्यास गाउँपालिका वार्ड नम्बर 2 मालघाटमा जय सिंह धामी भारतीय एसएसबीका कारण तुइन काटेर बेपत्ता हुनुभएको छ उहाँप्रति हामी घोर आपत्ति जनाउँदैछौँ। बेपत्ता पारिएका
जय सिंह धामीको खोजी कार्य होस्। चाँडोभन्दा चाँडो नेपाल सरकारले ती भारतीय यशस्वीलाई कानुनको कठघरामा बेपत्ता पारिएका जय सिंह धामीको परिवारलाई उचित राहत प्रदान गरोस् र राष्ट्रप्रेमी नेपाल प्रेमीका साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो एकदमै निन्दनीय घटना हो। भोलि यो भारतीयको दादागिरी छिमेकीले ज्यादती गरेर तपाईहरुमाथि गुट वर्षाको हामी पटक्कै सुहाउँदैनौँ। तपाईहरु पनि आफ्नो ठाउँमा यो भारतीय ज्यादतीका विरुद्धमा एकजुट भएर हामीहरूलाई साथ र सहयोग गर्नु होला। हामी ढुङ्गामुढा गर्न आएका होइनौँ, हामी अराजक शैलीमा प्रस्तुत हुन आएका छैनौँ, हामी सरकारलाई ध्यानाकर्षण गर्नलाई आएका हौँ, हामी जय सिंह धामीको न्यायको लागि आएका हौँ, हामी गौतम बुद्धलाई मान्छौँ, हामी पृथ्वीनारायण शाहलाई मान्छौँ, हामी देवभूमिमा जन्मेका मान्छे हौँ, हामी शान्ति चाहन्छौँ, हामी शान्तिका प्रतीक हौँ। तर के गर्नु, भारतीय विस्तारवादको छिमेकीको दादागिरीले गर्दा आज नेपालका कैयौं दाजुभाइ दिदीबहिनीहरू त्यस्तै बेपत्ता पारिएका छन्, कैयौं गोली ठोकेर हत्या हुन बाध्य पुगेका छन्। हामी अति भइसक्यो। नेपालीको बानी छ घटी हैने ढटिलन्ने नेपालीको बानी हुन्छ। तपाई साथीहरू, तपाई एउटा राष्ट्र सेवक बढ्ती ल्याएका राष्ट्र सेवक हो भने हामी युवाहरू बिना बढ्तीका राष्ट्र सेवक हौँ। तपाई मान्नुहोस् या नमान्नुहोस्, हामी जहिले पनि राष्ट्र र राष्ट्रलाई जोगाउन र आफ्नो माटोप्रति र नेपाल आमाप्रति जहिले पनि तपाईहरुको साथ र समर्थनमा छौं र तपाईहरु पनि हाम्रो साथ र समर्थन गर्नु अवश्य छ। हामी पटक पटक व्यवस्था परिवर्तन हेर्यौं, पटक पटक व्यवस्था लियौं, भोट हाल्यौं सिर्फ कार्यकर्ता र मन्त्री बनाउनको लागि। अब सम्पूर्ण बुवामा दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, हामी करिब करिब 50-60 वर्षपछि राष्ट्रिय झण्डा चन्द्र सूर्य मुनि बसेर काम गर्नौ। अवश्य पनि यही देशमा केही न केही गर्न सकिन्छ र भारतीय विस्तारवादको गुलामी गर्न चाहन्नौ। हामी देवभूमिका मान्छे हौं। विदेशी कुइरे जन्मनमा जन्मेर जन्मका नागरिकले लात्तले हालिरहेको कुइरेको बात नेपालमा लाग्दैन। नेपालवाद चाहियो, गौतम बुद्धवाद चाहियो, केवल नेपालवाद र नेपालीवाद चाहियो। हामी नेपालवादमा जन्मेर नेपालवादको काम गरौँ। सम्पूर्ण साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यहाँबाट हामी पुलघाटमा गएर कार्यक्रम विसर्जन गर्नेछौँ। कुनै पनि दाजुभाइ दिदीबहिनीहरू अराजक शैलीमा प्रस्तुत नभइदिनु होला। यो कुनै पार्टीको आन्दोलन होइन, यो कुनै भोट कमाउनको लागि गरेको आन्दोलन होइन, मासु भातमा बिक्री हुनलाई गरेको आन्दोलन होइन, यो हाइलाइटमा आउनलाई नाम कमाउनका लागि गरेको आन्दोलन होइन, यो न्यायको लागि, न्यायको माग्नको लागि सरकारलाई खबरदारी। दार्चुलाका नागरिकले सीमानामा बसेर आफ्नो सुरक्षा कसरी गर्दैछन् यो सरकारले बुझोस्। म जाँदा जाँदै एउटा मुक्तक भन्न मन लाग्यो। म मुक्तक विधामा कलम चलाउने मान्छे, कहिले काहीँ मजाक पनि गर्नुपर्छ, कहिले ढुङ्गामुढा मात्र गर्छौ साथीहरू, कहिले काहीँ राम्रो तरिकाले बुझ्दौ। गरीबका लागि नि केही न केही गरिदे सरकार, गरीबका लागि केही न केही गरिदे सरकार, शाश्वत रोजगारी गरीबका लागि केही न केही गरिदे सरकार, शाश्वत रोजगारी दे सरकार, नत्र औषधि दे सरकार। तिमीहरू बालुवा तारमा बसेर मात्र कति कुराकानी गर्छौ हे सरकारका साथीहरू। दार्चुलामा पनि अर्को वीर अस्पताल खोलिदे सरकार।
ल सम्पूर्ण साथीहरूलाई राष्ट्र प्रेम अहिले यो कोरोनाको कहरमा पनि अग्र पंक्तिमा खटिएर रात दिन आफ्नो घरबार बुवा आमा नभनिकन हामीहरूको सेवाका लागि अग्र पंक्तिमा खटिएका डाक्टर र राष्ट्र सेवक नेपाल आर्मी, नेपाल प्रहरी र स्वास्थ्यकर्मी साथीहरूलाई म जहिले पनि भगवान मान्छु। तपाईहरुप्रति मेरो स्यालो छ। तर यी नागरिकको भोट बचाएर आफ्नो पत्र खुसीका लागि माननीय हैनन्, यी दानवीय हुन्। यी दानवीयका विरुद्धमा जहिले पनि चन्द्र सूर्य बोकेर हामी युवाहरू उड्नेछौँ। सरकारमा बसेर मात्र सरकार चलाउला भन्ने हेक्का कसैले नगर्नुहोस्। सरकार भन्दा बाहिर बसेर युवाहरूको अर्को सरकार चलाउनलाई चन्द्र सूर्य होशियार र राष्ट्र प्रेम युवा साथीहरू, अब हामी फुलघाटमा गएर विसर्जन गर्दैछौँ र राष्ट्र सेवक नेपाल प्रहरीका साथीहरूलाई एकचोटि जोरदार तालीको स्वागत गरिदिन हात गर्छु। जय नेपाल, जय नेपाल। सिमानामा भारतीय ज्यादती बन्द गर, बन्द गर। सिमानामा भारतीय ज्यादती बन्द गर। हामीलाई न्याय देऊ, जय सिंह हामीलाई न्याय देऊ। हाम्रो देश हाम्रो गौरव भन्दा प्यारो छ। हाम्रो देश हाम्रो गौरव भन्दा प्यारो छ। सिमानामा भारतीय ज्यादती बन्द गर, सिमानामा भारतीय ज्यादती बन्द गर। जय सिंह हामीलाई न्याय देऊ, जय सिंह हामीलाई न्याय देऊ। भारतीय देशलाई जेलमा ल्याऊ। हाम्रो देश हाम्रो गौरव भन्दा प्यारो छ। मालघाट घटनाको छानबिन छिटो गर, मालघाट घटनाको छानबिन छिटो गर। तिनकर सरकारी प्राथमिकता दे, तिनकर सरकारी प्राथमिकता दे। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हाम्रो देश हाम्रो गौरव भन्दा प्यारो छ, भन्दा प्यारो छ। हाम्रो देश हाम्रो गौरव भन्दा प्यारो छ। सिमानामा भारतीय ज्यादती बन्द गर, सिमानामा भारतीय ज्यादती बन्द गर। जय सिंह हामीलाई न्याय देऊ, जय सिंह हामीलाई न्याय देऊ। मालघाट घटनाको छानबिन छिटो गर, मालघाट घटनाको छानबिन छिटो गर। तिनकर सरकारी प्राथमिकता दे, तिनकर सरकारी प्राथमिकता दे। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। तिनकर सरकारी प्राथमिकता दे, प्राथमिकता दे। तिनकर सरकारी प्राथमिकता दे, प्राथमिकता दे। हाम्रो देश हाम्रो गौरव भन्दा प्यारो छ, भन्दा प्यारो छ। सिमानामा भारतीय ज्यादती बन्द गर, बन्द गर, बन्द गर। जय सिंह हामीलाई न्याय देऊ, जय सिंह हामीलाई न्याय देऊ। भारतीय देशलाई जेलमा ल्याऊ। मालघाट घटनाको छानबिन छिटो गर, तिनकर सरकारी प्राथमिकता दे, भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सिमानामा भारतीय ज्यादती बन्द गर, सिमानामा भारतीय ज्यादती बन्द गर। मालघाट घटनाको छानबिन छिटो गर, मालघाट घटनाको छानबिन छिटो गर। तिनकर सरकारी प्राथमिकता दे, भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय विस्तारवाद
बन्द गर